नमस्ते, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अनि म चाहिँ यहाँहरूलाई आज चाहिँ एउटा जानकारी बोकेर आएको छु। होइन, अहिले चाहिँ नेपाल आइडलको एकदमै चर्चा चलिरहेको बेलामा चाहिँ तपाईँहरूले चाहिँ रेस्पेक्ट एन्ड राइजको एप्लिकेसनबाट कसरी अनलिमिटेड भोट गर्ने भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। कृपया अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ। अब लागौँ कसरी भोट गर्ने भन्ने तरिकातर्फ। अनि रेस्पेक्ट एन्ड राइट्सको एप्लिकेसनलाई पहिला ओपन गर्नुहोस्। अनि त्यहाँ गएपछि चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ है, भोट ओपन भएपछि मात्रै चाहिँ त्यहाँ भोट भनेर देखाउँछ, होइन भने चाहिँ भोट क्लो भोटिङ क्लोज भनेर देखाउँछ। त्यो चाहिँ सधैँ तपाईँको मन्डे सम्म मात्रै तपाईँले भोट गर्न पाउनुहुनेछ। स्याटरडेको प्रोग्राम आइसकेपछि मन्डेसम्म चाहिँ त्यो भोट गर्न सकिन्छ। मन्डेको चाहिँ तपाईँको दिउँसो 3:15 चाहिँ हामीले भोट गर्न सकिन्छ। अनि यहाँ चाहिँ अब तपाईँले यहाँ आइसकेपछि चाहिँ के गर्न सक्नुहुन्छ भन्दा, तपाईँलाई मनपर्ने कन्टेस्टेन्टलाई चुज गर्नुहोस्। त्यहाँ चाहिँ भोट भनेरले देखाइएको हुन्छ, होइन। त्यहाँ गएर भोटमा गएर क्लिक गर्नुभयो भनेपछि चाहिँ त्यहाँ 3 अप्सन आउँछ, फ्री भोट, बाई भोट र गेट फ्री भोट भन्नेमा हुन्छ। अनि फ्री भोटमा क्लिक गर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ भोट काउन्ट हुन्छ, होइन। अनि त्यसपछि एड चाहिँ नहेर्दा पनि हुन्छ, फर्स्टको एडहरू चाहिँ। अनि त्यो नेक्स्ट भोटको लागि चाहिँ 9 सेकेन्ड कुर्नुपर्ने हुन्छ, होइन। अनि 9 सेकेन्डपछि चाहिँ पुनः अर्को भोट गर्न सकिन्छ। यसको लागि चाहिँ 5 भोट चाहिँ एकदम चाँडो चाँडो गर्न सक्छौँ हामीले। देख्न सक्नुहुन्छ तपाईँले चाहिँ 5 भोट चाहिँ जम्मा 9 सेकेन्डभित्र नै गर्न सकिन्छ है हामीले। त्यो चाहिँ मनपर्ने कन्टेस्टेन्टलाई चाहिँ तपाईँले रेगुलर दिन सक्नुहुन्छ, एकजनालाई मात्र दिन नै सक्नुहुन्छ तपाईँले, होइन। यसलाई चाहिँ चेन्ज गरेर फरक फरक साथीहरूलाई दिन्छु म। मनपर्ने अब आज उसको मन पऱ्यो, भोलि उसको मन पऱ्यो भन्ने कुरा पनि होला, होइन। फरक फरकलाई दिन्छु भन्ने पनि होला। त्यसरी दिन पनि सक्नुभयो तपाईँले। एउटैलाई मात्र 5 भोट गर्छु अथवा अनलिमिटेड भोट एउटैलाई मात्र गर्छु भन्न पनि मिल्यो है त्यो चाहिँ। अनि तपाईँले 5 सेकेन्डसम्म 9 सेकेन्डसम्म चाहिँ त्यसलाई कुरेर गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ अब हेर्नुहोस्, मैले अहिले चाहिँ फरक फरक व्यक्तिहरूलाई भोट गरेर देखाइरहेको छु तपाईँहरूलाई चाहिँ। अब जसलाई गर्दा पनि सुरुको 5 भोट चाहिँ जम्मा 9 सेकेन्ड मात्रै कुर्नुपर्ने हुन्छ है तपाईँको। पहिला चाहिँ फ्री भोटै बाँकी छ मेरो, मेरो फ्री भोट सकिसकेको छ है। फ्री भोट सकियो भने चाहिँ अप्सन दिँदैन, क्लिक अप्सनै दिँदैन, त्यहाँ चाहिँ अब फिनिस भइसकेको छ। अनि अब तपाईँले देख्न सक्नुहुन्छ, अब त्यो अप्सन क्लोज भयो भने चाहिँ गेट फ्री भोट भन्ने अप्सनमा चाहिँ त्यहाँ आएको छ। त्यसमा चाहिँ के हुन्छ, एकदम ध्यान दिनुपर्ने कुरा है। त्यसमा के हुन्छ भन्दा, यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ टपमा देखिराख्नु भएको छ नि, यहाँ टपमा चाहिँ 25, 24, 22, 21, 20 घटिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ है। सरी, 16, 15 झरिसक्यो यो, होइन। 30 सेकेन्ड चाहिँ तपाईँको एड चाहिँ हेर्नै पर्ने हुन्छ है मिनिमम पनि। तपाईँको 30 सेकेन्ड एड हेऱ्यो भने थोरैमा पनि बल्ल तपाईँको भोट काउन्टिङ हुन्छ, नभए चाहिँ भोट हुँदैन कहिले पनि। 01 हेर्नुहोस् है। अब इन्टु क्लोज बटन थिच्नुहोस्, होइन। त्यो भयो भने ल, अहिले चाहिँ भोट सक्सेसफुल्ली भोट भएको छ है। यहाँ चाहिँ हामीले चाहिँ एउटा किरण भुजेललाई चाहिँ एउटा भोट गरेर हेरिसकेका छौँ त्योबाट, होइन, यो अप्सनबाट चाहिँ फ्री भोट अप्सनबाट। अनि अब चाहिँ तपाईँको नेक्स्ट भोटको लागि चाहिँ फेरि पुनः हामीले 1 मिनट कुर्नुपर्ने हुन्छ, होइन। त्यो 1 मिनट पछि चाहिँ फेरि हामीले 30 सेकेन्ड चाहिँ त्यो एड हेर्नै पर्ने हुन्छ। अब यो हामीले 1 मिनट यहाँ कुरौँ अनि त्यसपछि 30 सेकेन्ड उता को फेरि एड हेऱ्यो भने फेरि पुनः हामीले भोट गर्न सक्छौँ। यस्तै निरन्तर यही कन्टिन्युटी गरिराख्यो भने हामीले चाहिँ अनलिमिटेड भोट गर्न सक्छौँ कि। अब दिनभरि, होइन, दिनभरमा तपाईँहरूलाई एकदम मनपर्ने कोही तपाईँको कन्टेस्टेन्ट हुनुहुन्छ अनि तपाईँको भोटले गर्दा 2-4 भोटको कमीले गर्दा उहाँहरू आउट हुनुपर्ने पनि हुनसक्छ, होइन। तपाईँले चाहिँ त्यसलाई चाहिँ एकदमै ध्यान दिनु होला, होइन। जस्तै अब आज पनि हिजोको उसमा भएको थियो, जुन अब पहिला एकदमै पावरफुल कन्टेस्टेन्ट हुनुहुन्थ्यो, एकदम टप भोट पाउनुहुन्थ्यो उहाँले, रचना रिमालजीले है, 81 उहाँको चाहिँ आउट हुनुभएको छ। सबै सक छ नि त, होइन। कसरी टप भोट आउनेमा व्यक्ति चाहिँ कसरी अब यस्तो आउट भयो भन्ने कुरा होला, होइन। यहाँ चाहिँ अब तपाईँको देखिहाल्नुभयो चाहिँ, होइन, पैसाले मात्र हुँदैन,
फ्री भोट गर्ने मान्छेले चाहनु पर्यो, चाहना इच्छा छ भने चाहिँ तपाईँको फ्री भोट गरेर पनि हामीले धेरैभन्दा धेरै भोट गर्न सक्छौँ, आफ्नो कन्टेस्टेन्टलाई जिताउन सक्छौँ अन्तिमसम्म। यहाँ चाहिँ फेरि काउन्टिङ भइरहेछ, एडको चाहिँ 0, 2, 1 सक्सेस है, अब चाहिँ सक्सेस हुन्छ तपाईँको। देख्नुभयो यहाँ चाहिँ अर्को एउटा प्लस भोट गइसकेको छ। यसरी नै कन्टिन्युटी गरेर चाहिँ मैले लास्ट टाइम यस्तै गरेर चाहिँ तपाईँको मैले 500 भोट जति गर्न भ्याएको थिएँ। मेरो भिडियोलाई चाहिँ यति बेलासम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर सधैँ मेरो भिडियोहरूलाई माया गरिदिनु होला, अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्दिनु होला है। यहाँहरूकै लागि म फेरि पनि राम्रो राम्रो भिडियोहरू बनाएर अपलोड गर्नेछु। थ्याङ्क यू, धन्यवाद।